हेलो एन्ड नमस्ते वेलकम ब्याक टु द च्यानल। आजको यो भिडियोमा चाहिँ मैले एउटा कम्पेरिजन भिडियो लिएर आएको छु। जस्तो कि हेर्न सक्नुहुन्छ पोको C3 अनि स्यामसङ ग्यालेक्सी M02s दुईटा मेरो हातमा छ। अनि यी मध्ये तपाईँ एउटा फोन लिने सोचमा हुनुहुन्छ भने यो भिडियोले तपाईलाई निकै नै हेल्प गर्नेछ। सो अन्तसम्म हेर्नु होला। च्यानलमा नयाँ आउनु भएको छ भने च्यानल सब्स्क्राइब अनि भिडियोलाई लाइक गरिदिनु होला यस्तै लेटेस्ट अनबक्सिङको लागि। सो आज चाहिँ मसँग छ पोको C3 अनि M02s जसको म प्राइसहरु पनि भन्ने छु अनि यसको फिचर्स कुन लिँदा राम्रो हो हैन। तपाई कुनै कन्फ्युजनमा हुनुहुन्छ भने चाहिँ यो भिडियोले निकै नै हेल्प गर्नेछ। सो ढिला नगरिकन तपाईको टाइम वेस्ट नगरिकन आउनुहोस् सुरु गरौँ हामी यही पोको C3 अनि M02s को कम्पेरिजन भिडियो। सो हेर्नु सक्नुहुन्छ एउटा हातमा छ पोको C3 अनि अर्कोमा छ ग्यालेक्सी M02s। दुईटैको डिजाइनको कुरा गर्नुपर्दा चाहिँ सेम डिजाइन नै छ हैन। दुईटै डुअल टोन डिजाइनमा छ। ट्रिपल सेटअप क्यामेरा छ दुईटैको। सुरु गरौँ हामी डिस्प्लेबाट। डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ पोको C3 मा 6.53 इन्चको HD+ IPS LCD छ भने 20:9 को स्क्रिन टु बडी रेशियो छ भने यही M02s मा 6.5 इन्चको HD+ IPS LCD नै छ अनि 20:9 को स्क्रिन टु बडी रेशियो छ। अब दुईटामा HD+ रेजुलेसन छ। फुल HD भए चाहिँ अझ राम्रो हुन्थ्यो। हामीलाई चाहिँ HD+ ले नै काम चलाउनु पर्ने हुन्छ बोथ डिभाइसमा। क्यामेराजको कुरा गर्नुपर्दामा चाहिँ फ्रन्ट क्यामेरा दुईटैमा सेम नै छ हैन। 5 मेगापिक्सलको सेल्फी क्यामेरा छ दुईटैमा भने मेन क्यामेरा तीनटा नै छ दुईटैमा। जसमा चाहिँ हेर्न सक्नुहुन्छ सेम छ। तपाईको एउटा 13 MP को मेन क्यामेरा छ, अर्को 2 मेगापिक्सलको मैक्रो अनि 2 मेगापिक्सलको डेप्थ क्यामेरा गरेर दुईटै डिभाइसमा सेम क्यामेरा छ। अब कुरा गरौँ हामी स्पेसिफिकेसन्सको बारेमा। जहाँ चाहिँ पोको C3 मा हेलियो G35 को प्रोसेसर छ, एन्ड्रोइड 10 बेस्ड अन MIUI 12 अनि 2.3 GHz को octa कोर प्रोसेसर छ भने यही M02s मा स्न्यापड्र्यागन 450 प्रोसेसर छ, एन्ड्रोइड 10 छ, स्यामसङ One UI 2.5 छ भने 1.8 GHz को प्रोसेसर छ। प्रोसेसरमा चाहिँ केही कुछ मलाई चाहिँ पोको C3 चाहिँ बेटर लाग्यो हैन। किनभने यसमा तपाईको हेलियो G35 छ हैन। हुन त स्न्यापड्र्यागन 450 पनि नट ब्याड हैन। अझ स्न्यापड्र्यागन 450 चाहिँ अझ राम्रो छ। तर यसमा प्रोसेसर चाहिँ तपाईको 2.3 GHz को octa कोर प्रोसेसर छ भने M02s मा 1.8 GHz को octa कोर प्रोसेसर छ। यो चाहिँ अब तपाईमा डिपेन्ड हुन्छ तपाई कुनसँग जान चाहनुहुन्छ। र्याम रोमको कुरा गर्नुपर्दा चाहिँ दुईटैको सेम भेरिएन्ट छ हैन। 332 GB छ अनि 464। दुईटामा 33 GB र्याम अनि 44 GB र्याम गरेर दुईटा भेरिएन्ट आउँछ। यसको प्राइस पनि भनिदिहाल्छु म। हेर्न सक्नुहुन्छ स्क्रिनमा 332 को छ पोको C3 को भने 14,000 अनि 464 को छ 15,000 भने यही स्यामसङ ग्यालेक्सी M02s को छ 332 को 15,000 भने 464 को छ 16,000। यानी कि 1,000 बढी चाहिँ तपाईको M02s को लागि तपाई पे गर्नुपर्ने हुनेछ। यो चाहिँ अब तपाईमा डिपेन्ड हुन्छ। तपाई 1,000 बढी पे गरेर स्यामसङ चलाउनुहुन्छ या 1,000 थोरै लाएर चाहिँ पोको C3 चलाउन चाहनुहुन्छ। यो चाहिँ तपाईमा डिपेन्ड हो। म चाहिँ केही भन्दिन यसमा हैन। दुईटै फोन चाहिँ त्यस्तो यो चाहिँ M02s पनि त्यस्तो नराम्रो चाहिँ छैन हैन। पोको C3 पनि त्यस्तो नराम्रो चाहिँ भन्नु मिल्दैन दुईटैको प्राइस हेरिकन चाहिँ। ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ दुईटामा 5000 mAh को ब्याट्री छ भने पोको C3 मा तपाईले 10 वाट को फास्ट चार्जर पाउनुहुन्छ बक्समा भने M02s मा 7.8 वाट को फास्ट चार्जर बक्समा पाउनुहुनेछ। तर यसले चाहिँ 15 वाट सम्मको फास्ट चार्जर सपोर्ट गर्छ भने यसले 10 वाट को चार्जर मात्र सपोर्ट गर्नेछ। ओभरअल अरु हेर्नु पर्दा चाहिँ त्यस्तो धेरै डिफरेन्स चाहिँ छैन हैन। सेम नै छैन। अब तपाईमा डिपेन्ड हुन्छ तपाई कुन लिन चाहनुहुन्छ। म भएको भए चाहिँ म चाहिँ पोको C3 पनि त्यस्तो नराम्रो चाहिँ लागेको छैन हैन। M02s पनि हल्का प्रिमियम नै देखिन्छ यो चोटी। अरु चोटीको स्यामसङ मोडलको चाहिँ भन्दा चाहिँ यो चोटीको केही इम्प्रुभमेन्ट गरेको छ हैन स्यामसङले। सो दुईटैमा तपाई लिन चाहनुहुन्छ भने दुईटै फोनमा जानु भने चाहिँ 1,000 बढी पे गर्नु भने चाहिँ यसमा स्न्यापड्र्यागनको प्रोसेसर पाउनुहुन्छ भने यसमा हेलियो G35 को प्रोसेसर पाउनु हुनेछ। सो दुईटै चाहिँ नट ब्याड छ हैन। आफ्नो ठाउँमा दुईटै राम्रो छ। अब गेमिङको लागि चाहिँ हो भने चाहिँ म चाहिँ के रिकमेन्ड गर्छु भने चाहिँ पोको C3 इज बेटर। किनभने यसमा हेलियो G35 साथमा तपाईको 2.3 GHz कोले तपाईलाई चाहिँ एक्स्ट्रा गेमिङ फिल राम्रो दिनेछ भने यसमा केही कुछ पोको C3 को कम्पेरिजनमा चाहिँ केही कम हुनेछ है त। यो चाहिँ मेरो ओपिनियन हो। सो केही बुझ्नु भएको छैन कमेन्ट गर्नु होला। च्यानलमा नयाँ आउनु भएको छ सब्स्क्राइब गरेर मात्र जानु होला। म यस्तै लेटेस्ट भिडियोहरु बनाउने गर्दछु। सो लाइक गरेर मात्र जानु होला। कस्तो लाग्यो यो भिडियो त्यो पनि भनिदिनु होला। हामी भेट्ने छौं यस्तै कुनै भिडियोमा। तबसम्मलाई गुड बाइ। जय नेपाल।